एकता शान्ति र संसारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म द्वारिका नेपाल। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर। यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। कांग्रेसका 10 जना नेताको संयुक्त वक्तव्य, पार्टीले समायोजनका नाममा कब्जा गर्न खोजेको आरोप। कक्षा 12 को अन्तिम परीक्षा साउन 31 गतेदेखि सञ्चालन गर्ने बोर्डको निर्णय। एसई को नतिजा प्रकाशन नहुँदै कक्षा 11 मा भर्ना नलिन भरतपुर महानगरको आग्रह। अमेरिकी राष्ट्रपति बाइडेन र जोर्डनका राजा द्वितीय बीच भेटवार्ता, द्विपक्षीय हित र अन्य आपसी सम्बन्धका विषयमा छलफल। र कोरोनाको प्रभाव नेपाली खेलकुद क्षेत्रमा पनि खेलकुद संरचना प्रयोगमा आउन सकेनन्। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेपाली कांग्रेसका 10 जना नेताले समायोजनका नाममा पार्टी कब्जा गर्ने षड्यन्त्र रचिएको आरोप लगाएका छन्। केन्द्रीय सदस्यहरू डाक्टर चन्द्र भण्डारी, धनराज गुरुङ, कमला पन्त, रत्ना शेरचन, गगन थापा, श्री पाण्डे, गुरुराज घिमिरे, सरिता प्रसाई, रामकृष्ण यादव र किरण यादवले संयुक्त वक्तव्य जारी गर्दै कांग्रेसका निष्ठावान कार्यकर्ताको आत्मसम्मानमा प्रहार गरिएको बताउनु भएको हो। समायोजनका नाममा पार्टी संरचना कब्जा गर्ने उद्देश्यले निर्धारित प्रक्रिया बाहिरबाट वितरण गरिएका क्रियाशील सदस्यताले पार्टीको मर्ममाथि नै प्रहार गरेको छ र आफ्नो सर्वस्व सुम्पेका साथीहरूको आत्मसम्मानमा प्रहार गरेको छ। यसलाई तुरुन्त रोक्नुपर्छ वक्तव्यमा भनिएको छ। पार्टीमा नयाँ सदस्यहरूको आगमन हुनु आवश्यक भए पनि कांग्रेसका पुराना कार्यकर्तालाई विस्थापित गर्ने गरी समायोजनका नाममा विधि विपरीत बाँडिएका सदस्यताले पार्टीको मर्ममाथि प्रहार हुने वक्तव्यमा उल्लेख गरिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले सहकारीका कर्मचारीलाई प्राथमिकतामा राखेर तत्काल खोप दिने व्यवस्था गर्नका लागि आवश्यक पहल गर्ने बताउनु भएको छ। बैंक तथा वित्तीय क्षेत्र जतिकै महत्त्व रहेको र किसानसम्म प्रत्यक्ष जोडिएको सहकारी क्षेत्रलाई सरकारले खोपमा प्राथमिकता दिने उहाँले उल्लेख गर्नुभयो। सरकारले अहिले सबै जनताको स्वास्थ्यलाई महत्त्व दिएको बताउँदै संवेदनशीलताका आधारमा प्राथमिकतामा राख्दै खोप दिने योजना रहेको उहाँले बताउनु भएको छ। मन्त्री खाँडले राष्ट्रिय सहकारी महासङ्घको टोलीसँग भएको भेटमा यस्तो बताउनु भएको हो। राष्ट्रिय सहकारी महासङ्घको सल्लाहकार समेत रहनुभएका गृहमन्त्री खाँडले सहकारीको विकास र विस्तारका विषयमा आवश्यक छलफल गरेर अगाडि बढ्ने बताउनु भयो। महासङ्घका अध्यक्ष मीनराज कँडेलले सहकारीका कर्मचारीले खोप नपाएका कारण जोखिम मोलेर सेवा दिनु परेको विषयलाई प्राथमिकता दिनुपर्ने विषयमा ध्यानाकर्षण गराउनु भएको थियो। जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव पक्षको संसदीय दलको बैठकले पार्टीको संसदीय दलको विधान पारित गरेको छ। मंगलबार बसेको पार्टीको बैठकले संसदीय दलको विधान सुझावसहित पास गरेर पार्टीमा पठाउने निर्णय गरेको हो। बैठकपछि पार्टीका अध्यक्ष उपेन्द्र यादवले संघीय संसदीय दलको विधानलाई छलफल गरी पारित गरेको बताउनुभयो। सरकारमा सहभागी बन्ने मन्त्रीहरूको बारेमा भने कुनै छलफल नभएको उहाँले बताउनु भएको छ। संसदीय दलको विधान पारित भएको छ। अध्यक्ष यादवले भन्नुभयो, जसपा एउटै पार्टी हो, दुईवटा होइन। त्यस्तै पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मंगलबारको छलफल संसदीय दलको विधानमा मात्रै केन्द्रित रहेको बताउनु भएको छ। बैठकले संसदीय दलको विधानलाई मुख्य एजेन्डा बनाएको र नयाँ सरकारमा सहभागी बन्ने मन्त्रीहरूको बारेमा केही कुरा नभएको डाक्टर भट्टराईको भनाइ थियो। त्यस्तै पार्टीका सांसद रामबाबु यादवले संसदीय दलको विधान पार्टीबाट अनुमोदन भएर आएपछि यसअनुसार नै संसदीय दलका पदाधिकारी चयन गरिने बताउनु भएको छ। केन्द्रीय कार्यकारिणी समितिको बहुमत र संसदको पनि बहुमत आफूसँगै भएको उहाँले बताउनुभयो। सांसद यादवले अबको 1-2 दिनमा पार्टीले निर्णय गर्ने र निर्वाचन आयोगबाट पनि दलको बारेमा आधिकारिकता आएपछि पार्टी अघि बढ्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा विपद र दैविक प्रकोप सम्बन्धी विषयमा मन्त्रीलाई बोलाएर छलफल गर्ने निर्णय भएको छ।
समितिको मङ्गलबारको बैठकमा सभापति शशि श्रेष्ठले शुक्रबार मन्त्रीज्यूलाई बोलाएर यस विषयमा छलफल गर्ने बताउनुभयो। समितिको बैठकमा सांसदहरूले बाढी पहिरो तथा डुबानबाट पीडित भएका जनताको उद्धार, राहत तथा पुनर्स्थापना पछिको विषयमा जनस्तरबाट गुनासो आएको बताएका थिए। कतिपय स्थानमा सरकारको उपस्थिति नै नभएको भन्दै गृहमन्त्री बालकृष्ण खाँडलाई बोलाएर जानकारी लिने माग गरेका थिए। छलफलमा विपद तथा दैविक प्रकोप सम्बन्धीका कुराहरूमा सांसदहरूले आफ्नो धारणा राखेका थिए। सांसद दिलेन्द्र प्रसाद बडुले प्रतिवेदनमा रहेका प्रमुख मुद्दाहरू सचिवालयले उल्लेख गरेर आफ्नो भाषामा राख्न अनुरोध गर्नुभयो। त्यस्तै छलफलमा बोल्दै सांसद विजय सुब्बाले प्रतिवेदन आफूले पढ्न पाउने माग राख्दै अध्ययनपछि मात्रै यसमा सुझाव दिन सक्ने बताउनु भएको छ। त्यस्तै प्रेम सुवालले समितिमा पेश भएको प्रतिवेदनमा सुझाव नपुगेको गुनासो गर्नुभयो। यस्तै सदा सुवेदी गुरुङले मनाङ र सिन्धुपाल्चोकका प्राकृतिक प्रकोपबाट पीडितलाई अझै राहत दिन नसकेको बताउनुभयो। त्यस्तै डाक्टर दिला सङ्ग्रौलाले उपसमितिले दिएको प्रतिवेदन स्वीकार्दै समितिका सुझावलाई प्रतिनिधि सभामा लैजाने वातावरण मिलाउन सुझाउनु भएको छ। यसैगरी लालबाबु पण्डितले उपसमितिको विषयमा छलफल मात्रै भएको तर समितिले प्रतिवेदन तयार नगरेको बताउनुभयो। संसद पुनर्स्थापना भएपछि संसदीय राज्य व्यवस्था तथा सुशासन समितिको पहिलो बैठक बसेको हो। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको नागरिक उड्डयन, युरोपेली मुलुकहरू र इजरायल हेर्ने डेस्कले निषेधाज्ञाको समयमा चार्टर फ्लाइटको भाडा बढी लिनेलाई कारबाही गर्नुपर्ने बताएको छ। मङ्गलबार अन्तर्राष्ट्रिय सम्बन्ध समिति अन्तर्गतको नागरिक उड्डयन, युरोपेली मुलुकहरू र इजरायल हेर्ने डेस्कले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशकसँग छलफल गर्दै निषेधाज्ञाको समयमा चार्टर फ्लाइटमा आवश्यकताभन्दा बढी भाडा लिए नागरिकलाई ठगिएको जनगुनासो आएकोले ठगीमा संलग्नको पहिचान गरी कारबाही गर्न अनुरोध गरेको छ। छलफलबारे जानकारी दिँदै समिति सदस्य दिव्यमणि राज भण्डारीले नाजायज फाइदा उठाउनेलाई कारबाही गरिनुपर्ने भन्ने कुरा राखेको बताउनुभयो। उहाँले नेपालको एयरलाइन्सलाई युरोपमा अझै कालो सूचीमा राखिएको भन्दै कालो सूचीबाट हटाउनका निम्ति के कसरी काम गर्दा सहयोग पुग्छ भन्ने विषयमा छलफल गरिएको पनि बताउनु भएको छ। निगमको समस्या समाधानको निम्ति समितिले सरकारलाई आवश्यक निर्देशन दिन तयार रहेकोले सुझाव दिन अनुरोध गरेको पनि उहाँले जानकारी दिनुभएको छ। छलफलका क्रममा नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक राजन पोखरेलले चार्टर फ्लाइटमा स्वाभाविक रूपमा भाडा बढी हुने भए पनि अनियमितता भने नभएको बताउनुभयो। एयरलाइन्सको पक्षबाट कुनै पनि अनियमितता नभएको उहाँको भनाइ छ। छलफलमा नेपाल नागरिक उड्डयन प्राधिकरण महानिर्देशक राजन पोखरेल, नेपाल वायु सेवा निगमको प्रबन्ध निर्देशक सहित 5 जना समिति सदस्यहरूको उपस्थिति रहेको थियो। कक्षा 12 को परीक्षा साउन 31 गतेदेखि सुरु हुने भएको छ। मङ्गलबार बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलको अध्यक्षतामा बसेको बैठकले साउन 31 गतेबाट परीक्षा सञ्चालन गर्ने निर्णय गरेको परीक्षा उपनियन्त्रक सुभाष पन्तले जानकारी दिनुभयो। विद्यार्थीले परीक्षा सम्बन्धित विद्यालयबाटै अर्थात् होम सेन्टरबाटै दिन पाउनेछन्। परीक्षा भदौ 9 गतेसम्म सञ्चालन हुने भएको छ। परीक्षा अवधिमा गाई जात्रा र जनी पूर्णिमाको दिन बिदा दिएर शनिबार पनि परीक्षा सञ्चालन गरिने पन्तले जानकारी दिनुभयो। गत जेठ 26 गते तय भएको परीक्षा दोस्रो लहरको कोरोना सङ्क्रमणको तीव्र गतिमा फैलन थालेपछि स्थगित भएको थियो। यसपटक 3,86,000 विद्यार्थीले परीक्षा फारम भरेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यसैबीच माध्यमिक तह उत्तीर्ण परीक्षा एसईई को नतिजा प्रकाशन नहुँदै कक्षा 11 मा विद्यार्थी भर्ना नगर्न सबै सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाले आग्रह गरेको छ। महाशाखाले एक सूचना जारी गर्दै केही विद्यालयले कक्षा 11 को भर्ना सुरु गरिसकेको अभिभावकहरूको गुनासो आएकोले एसईई को नतिजा प्रकाशित नभएसम्म भर्ना नगर्न आग्रह गरेको हो। नतिजा नै प्रकाशित नभई विद्यार्थी भर्ना गर्न नपाइने भए पनि केही विद्यालयहरूले कक्षा 11 को भर्ना सञ्चालन गरेको भन्दै नगर शिक्षा समितिले निर्णय गरी नतिजा पूर्व भर्ना लिएमा कानुन बमोजिम कारबाही गरिने समेत महाशाखाले जनाएको छ। नगर शिक्षा अधिकारी महेन्द्र प्रसाद पौडेल र नगर शिक्षा समिति सहितको टोलीले आज स्थलगत अनुगमन गरी केही विद्यालयहरूलाई स्पष्टीकरण समेत सोधेको छ। अनुगमनका क्रममा रजिस्ट्रेसन तथा सिट सुरक्षित गर्ने नाममा नतिजा अगाडि नै कक्षा 11 को भर्ना गरेको पाइएको हो। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड।
कङ्ग्रेसका 10 जना नेताको संयुक्त वक्तव्य, पार्टीले समायोजनका नाममा कब्जा गर्न खोजेको आरोप। कक्षा 12 को अन्तिम परीक्षा साउन 31 गतेदेखि सञ्चालन गर्ने बोर्डको निर्णय। एसई को नतिजा प्रकाशन नहुँदै कक्षा 11 मा भर्ना नलिन भरतपुर महानगरको आग्रह। अमेरिकी राष्ट्रपति बाइडेन र जोर्डनका राजा द्वितीय बीच भेटवार्ता, द्विपक्षीय हित र अन्य आपसी सम्बन्धका विषयमा छलफल। र कोरोनाको प्रभाव नेपाली खेलकुद क्षेत्रमा पनि, खेलकुद संरचना प्रयोगमा आउन सकेनन्। मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तर कति सुन्दर हाम्रो, बाधा भने कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। सामाजिक अभियन्ता योगमायाले समाज सुधारक एवं सामाजिक आन्दोलनमा पुर्याएको योगदानको सम्झना गरी योगमाया स्मृति दिवस मनाइएको छ। आदर्श नारी विकास केन्द्र चितवन र महिला सशक्तिकरण तथा परिवर्तनशील संस्था नेपालको संयुक्त आयोजनामा आज भरतपुरमा योगमायाको व्यक्तित्व र योगदान सम्बन्धमा छलफल र परिसंवाद गरी योगमाया स्मृति दिवस मनाइएको हो। कार्यक्रममा नेपाल पत्रकार महासङ्घ केन्द्रीय सदस्य सृजना अर्यालले राणा शासनको कठोर युगमा नागरिकलाई लेख्ने, बोल्ने तथा सङ्गठन खोल्ने बन्देज लगाइएको तथा मानवाधिकारको कुनै गुन्जाइस नभएको अवस्थामा पनि महिला जागरण र सामाजिक सुधारका लागि योगमायाले महत्त्वपूर्ण तरिकाले गरेको योगदान हामी सबैका लागि प्रेरणादायी रहेको कुरा बताउनु भएको छ। आफ्ना 68 जनाभन्दा बढी अनुयायीका साथ अरुण नदीमा जलसमाधि लिनुभएकी महिला स्वतन्त्रता र अधिकार आन्दोलनकी अभियन्ता योगमायाको व्यक्तित्व र योगदान नेपालमा मात्र नभएर विश्व महिला आन्दोलनमै अद्वितीय छ। त्यस्तै देवी सुवेदीले नारीहरूको इज्जत र हक अधिकारको संरक्षणको कार्य राज्यको प्राथमिक दायित्व भएको कुरा उल्लेख गर्दै यस कार्यमा सबैको सहयोगको पनि उत्तिकै खाँचो रहेको औल्याउनु भएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले यही साउन 7 गतेभित्रै मौद्रिक नीति ल्याउने तयारी गरेको छ। राष्ट्र बैंकले मौद्रिक नीति लेखन कार्य सकेर व्यवस्थापन समितिमा छलफल पनि सकेको छ। साउन 5 गते अर्थात् मङ्गलबार मौद्रिक नीति ल्याउने तयारीमा राष्ट्र बैंक थियो, तर सरकारी परिवर्तनले गर्दा मौद्रिक नीति 1-2 दिन पछाडि धकेलिन पुगेको हो। मौद्रिक नीतिमा ढिलाइ गर्दा बैंक तथा वित्तीय संस्थालाई वित्तीय विवरण सार्वजनिक गर्न समेत अन्यल हुने भएकोले राष्ट्र बैंक मौद्रिक नीतिमा धेरै ढिलाइ गर्ने पक्षमा देखिँदैन। तर मौद्रिक नीति सार्वजनिक गर्ने मितिको मुखैमा सरकार परिवर्तन हुँदा नयाँ अर्थमन्त्रीले यसमा चासो देखाएपछि केही ढिलाइ भएको बताइएको छ। राष्ट्र बैंकले मौद्रिक नीति लेखन कार्य सकिसकेको छ। राष्ट्र बैंक आर्थिक अनुसन्धान विभागले मौद्रिक नीतिको मस्यौदा तयार गरेर व्यवस्थापन समितिमा अघिल्लो साता नै बुझाएको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन र जोर्डनका राजा बीच द्विपक्षीय हित र अन्य आपसी सम्बन्धका विषयमा वार्ता भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेन र जोर्डनका राजा अब्दुल्लाह द्वितीय बीच भेटवार्ता भएको व्हाइट हाउसले जनाएको छ। त्यसक्रममा उहाँहरूबीच अन्य क्षेत्रीय विषयमा पनि कुराकानी भएको बताइएको छ। जोर्डनका राजा अब्दुल्लाह द्वितीय हाल अमेरिकाको भ्रमणमा हुनुहुन्छ। व्हाइट हाउसले प्रकाशन गरेको विज्ञप्ति अनुसार अमेरिकी राष्ट्रपति बाइडेनले अमेरिका जोर्डनसँगको आपसी समझदारी र सहयोगलाई निरन्तरता दिन चाहेको बताउनु भएको थियो। इजरायल प्यालेस्टाइन बीचको विवादमा जोर्डनले खेलेको भूमिकाको अमेरिकी राष्ट्रपति बाइडेनले प्रशंसा गर्नुभएको पनि सो विज्ञप्तिमा जनाइएको छ। हालै मात्र इराकको राजधानी बगदादमा इराक, जोर्डन र इजिप्टका बीचमा त्रिपक्षीय सम्मेलन पनि भएको थियो। अमेरिकी राष्ट्रपति बाइडेनले सो सम्मेलनमा जोर्डनको भूमिकाको सराहना गर्नुभएको पनि व्हाइट हाउसले जनाएको छ।
उहाँहरूबीच सिरियाका बारेमा पनि कुराकानी भएको थियो। उहाँहरूले सिरियामा शान्ति स्थापनाका लागि आवश्यक सहयोग गर्ने बारेमा पनि छलफल गर्नुभएको जनाइएको छ। कालीका समाचारमा अब खेल समाचार। कोरोनाले खेलकुद गतिविधिलाई ठप्प पारेसँगै खेलकुद संरचनामा पनि प्रयोगमा आउन सकेका छैनन्। 2 वर्षदेखि सीमित मात्र खेलकुद गतिविधि हुँदा केही संरचनामा मात्र प्रयोगमा आएका छन् भने केही संरचना कोरोना महामारी फैलिएसँगै थलिएका छन्। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद राखेपले आफू मातहतमा रहेका संरचना धेरै स्थानमा व्यवस्थित भएको दावी गरेको छ। 77वटै जिल्लामा राष्ट्रिय खेलकुद परिषदका संरचना रहेका छन्। केही संरचनाको आफ्नै नाममा लाल पूर्जा रहेको छ भने केही भोग चलनको आधारमा सञ्चालन भइरहेका छन्। तर पछिल्लो समय कोरोनाका कारण केही संरचना प्रयोगमा आएका छैनन्। खेलकुद गतिविधिलाई चलायमान बनाउने संस्था राष्ट्रिय खेलकुद परिषद राखेपले देशैभर रहेका आफू मातहतका पूर्वाधार व्यवस्थित भएको बताएको छ। यता नेपालका चर्चित क्रिकेट खेलाडी सन्दीप लामिछानेलाई बेलायतको क्रिकेट बोर्डले तत्काल देश छोड्न निर्देशन दिएको छ। आफ्नो भिसालाई अवैध भन्दै चाँडोभन्दा चाँडो बेलायत छोड्न भनिएको सन्दीपले जानकारी दिएका छन्। थुप्रै देशमा क्रिकेट लिगहरूमा भाग लिइसकेका सन्दीप द 100 प्रतियोगिता खेल्न बेलायत गएका थिए। यो प्रतियोगिता अब आफूले गुमाएको सन्दीपले फेसबुक मार्फत जानकारी दिएका छन्। सन्दीपले आफ्नो भिसा के कारणले अवैध भयो भन्ने जवाफ मागेका छन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। नयाँ जमानाको ग्लो एन्ड लभली लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। कांग्रेसका 10 जना नेताहरूको संयुक्त वक्तव्य, पार्टीले समायोजनका नाममा पार्टी कब्जा गर्न खोजेको आरोप। कक्षा 12 को अन्तिम परीक्षा साउन 31 गतेदेखि सञ्चालन गर्ने बोर्डको निर्णय। एसई को नतिजा प्रकाशन नहुँदै कक्षा 11 मा भर्ना नलिन भरतपुर महानगरको आग्रह। अमेरिकी राष्ट्रपति बाइडेन र जोर्डनका राजा द्वितीय बीच भेटवार्ता, द्विपक्षीय हित र अन्य आपसी सम्बन्धका विषयमा छलफल। र कोरोनाको प्रभाव नेपाली खेलकुद क्षेत्रमा पनि खेलकुद संरचना प्रयोगमा आउन सकेनन्। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एसडी। म द्वारिका नेपाल बिदा हुन्छु। नमस्कार।